नेपाल सरकारलाई एमसीसी सम्झौताबारे छिटो निर्णय गर्न अमेरिकाको दबाव। विवाद समाधान गर्न प्रतिपक्षी दलसहित सत्तारूढ दलबीच बैठक। कान्तिपुर समाचारमा आज एमसीसी सम्झौताबारे प्रमुख 3 दल 3तिर सभामुखले मार्ग प्रशस्त गर्नुपर्ने ओलीको अडान। यससँगै आज हामीसँग हुनेछ सत्तारूढ दलहरूबीच भागबण्डाको नाउँमा प्रदेशहरूमा जम्बो मन्त्री परिषद सम्बन्धी विशेष रिपोर्ट। नेपालमै पहिलो पटक अस्पतालहरूमा अति विशेषज्ञ चिकित्सा शिक्षाको पढाइ सुरु सम्बन्धी सुखद समाचार पनि। सँगै फागुनदेखि विद्यालय खोल्न सरकारलाई सीसीएमसीको सिफारिस। टी20 विश्वकप छनौटका लागि ओमान जाँदै गरेको नेपाली क्रिकेट टोलीको तयारीबारे खेलकुद ब्युरोको रिपोर्ट। अनि आज निधन भएकी भारतीय स्वर साम्राज्ञी लता मङ्गेशकरको विदाईको प्रसङ्ग। नमस्कार, अब मुख्य समाचार। एमसीसी र स्थानीय तह निर्वाचनबारे देउबा दाहाल र ओली बीच बालुवाटारमा छलफल। एमसीसी 3 दलको 3 थरी धारणा। चुनाव समयमै गर्न प्रधानमन्त्री सकारात्मक। एमसीसी सम्झौता संसदबाट पारित गर्न नेपाललाई अमेरिकाको फेरि दबाव। फागुन 14 भित्रै अनुमोदन नगरे सम्झौता रद्द गर्ने चेतावनी। फागुन 1 देखि शैक्षिक संस्था सञ्चालन गर्न सरकारलाई सीसीएमसीको सिफारिस। स्वास्थ्य मापदण्ड खुकुलो बनाउन प्रस्ताव। भोलिदेखि जोर बिजोर प्रणाली हट्ने। भारतीय प्रख्यात गायिका लता मङ्गेशकरको 92 वर्षको उमेरमा निधन। राष्ट्रिय सम्मानका साथ मुम्बईमा अन्तिम संस्कार। भारतमा 2 दिने राष्ट्रिय शोकको घोषणा। र राष्ट्रिय क्रिकेट टिमको टी20 विश्वकप छनौटका लागि तयारी पूरा। ब्याटिङमा उल्लेख्य सुधार। दोस्रो पटक विश्वकप खेल्नेमा विश्वस्त। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। एमसीसी र स्थानीय चुनावको मिति तोक्ने विषयमा दलहरूबीच विवाद बढिरहेका बेला आज प्रमुख 3 शीर्ष नेताहरूबीच बालुवाटारमा भेटवार्ता भएको छ। आफूले सत्ता छाडेपछि ओली झण्डै 7 महिनामा बालुवाटार गएका हुन्, तर कुनै पनि विषयमा भने सहमति भएन। भेटवार्तामा एमसीसीलाई संसदबाट अघि बढाउने र स्थानीय तहको निर्वाचनको मिति तोक्ने विषयमा छलफल भएको हो, तर एमसीसीबारे 3 दलका 3 थरी धारणा रहे। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसीबारे चुनावपछि छलफल गर्न प्रस्ताव गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने एमसीसीबारे पहिले सत्ता पक्षको आधिकारिक धारणा आउनुपर्नेमा जोड दिए। सत्ता गठबन्धनका नेता पुष्पकमल दाहाल प्रचण्डको चाहिँ एमसीसीका सन्दर्भमा उहाँले प्रतिपक्षले चाहिँ सदन सुचारू गर्नका लागि सहयोग गरोस् भन्ने खालको कुरा वा चुनावसम्मका लागि यो विषयलाई संयुक्त रूपमा चाहिँ प्रतिपक्षसहित भएर चाहिँ चुनाव पछाडि मात्रै यो विषय अगाडि बढाउनु उचित हुन्छ भनेर प्रस्ताव पठाउँ भन्ने खालको आग्रह गर्नुभएको थियो। र हामीले हाम्रो तर्फबाट खास गरी सत्ता पक्षले आफ्नो दृष्टिकोण एमसीसीका सन्दर्भमा के छ भन्ने कुरा राख्नु उचित हुन्छ। प्रधानमन्त्री प्रणालीमा सत्ता पक्ष राष्ट्रिय मामिलाहरूमा मुद्दाहरूमा अलग अलग राय प्रकट गर्ने कुरा संसदीय लोकतन्त्रका लागि उपयुक्त कुरा होइन। यो विषयमा सत्ता पक्ष सबभन्दा पहिले स्पष्ट होस् भन्ने राय हामीले प्रकट गर्यौँ। प्रधानमन्त्री देउवाले भने एमसीसी संसदबाट अघि बढाउनु आवश्यक रहेको भन्दै सघाउन एमाले सहित सबै दलहरूलाई आग्रह गरेका थिए। एमसीसीको जुन अहिले बहस चलिराखेको छ, जुन किसिमको भ्रम आशंकाहरू छ, यो चाँडै नै दूर भएर यो चाहिँ कार्यान्वयनमा जान्छ। स्थानीय तहको निर्वाचन समयमै गर्ने विषयमा भने प्रधानमन्त्री सकारात्मक देखिएका छन्, तर संसद खुलाउने विषयमा सहमति भएन। एमाले अध्यक्ष ओलीले आफ्ना मागमा सरकार गम्भीर नभएको भन्दै सभामुखको भूमिकाप्रति असन्तुष्टि दोहोर्याएका थिए। बैठकमा एकीकृत समाजवादीका नेताहरू भने सहभागी थिएनन्। एमसीसी संसदबाट अघि बढाउँदा आउन सक्ने अप्ठ्यारोबारे आजै सभामुख अग्नि सापकोटा र कानुन मन्त्री दिलेन्द्र बडु बीच पनि कुराकानी भएको छ।
माघ 26 गतेका लागि बोलाइएको प्रतिनिधि सभा बैठक बस्नु अघि अवरुद्ध संसद खुलाउने विषयमा आज सभामुख सापकोटा र कानुन मन्त्री बडुबीच भेटवार्ता भएको हो। कानुन मन्त्री बडुले एमसीसी संसदमा टेबल गरेर अघि बढ्दा आउने अप्ठ्याराको विषयमा सभामुखसँग जिज्ञासा राखेका थिए। जवाफमा सभामुख सापकोटाले असहजताका बीच कुनै पनि विषयलाई अघि बढाउन राम्रो सन्देश नजाने भन्दै सहमतिबाटै अघि बढ्नुपर्नेमा जोड दिएका थिए। बजेट र अध्यादेश बाहेकका अन्य काम कारबाही संसद अवरुद्धका कारण अघि बढ्न नसकेकाले विपक्षीसँग सहमति खोज्नुपर्नेमा सभामुखले कानुन मन्त्री मार्फत सरकारको ध्यानाकर्षण गराएको उनको सचिवालयले बताएको छ। केही दिन यता सभामुख सापकोटाले एमसीसी बारे आन्तरिक र बाह्य छलफल तीव्र पारेका छन्। नेपालका दलहरूबीच गलफत्ती चलिरहँदा अमेरिकाले यही फेब्रुअरी 28 अर्थात् आगामी फागुन 14 गते भित्रै नेपालले एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्नुपर्ने समयसीमा तोकेको छ। यो अवधिभित्र नेपालको संसदबाट अनुमोदन नभए सम्झौता रद्द गर्ने निर्णयमा पुग्ने अमेरिकी पक्षको भनाइ छ। एमसीसीका प्रमुख कार्यकारी अधिकृत महमुद वाले प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका नाममा गत बिहिबार नै पठाएको संयुक्त पत्रमा फेब्रुअरी 28 को समयसीमा दिइएको छ। बाले यो सम्झौतालाई निरन्तरता दिने या नदिने नेपालको सार्वभौम अधिकार भएको पत्रमा उल्लेख गरेका छन्। देउबा र दाहालले गत सेप्टेम्बर 29 मा एमसीसीका अध्यक्षलाई सम्बोधन गर्दै पठाएको पत्रको जवाफ फर्काउँदै बाले लेखेको पत्रमा भनिएको छ, तपाईहरूकै पत्रमा उल्लेख भए अनुसार आउँदो फेब्रुअरी 28 भन्दा ढिलो नगरी सांसदहरू र गठबन्धनका सहयात्रीहरू मिलेर सम्झौतालाई अनुमोदन गर्ने काम गर्नुहोस् भन्ने एमसीसीको आग्रह छ। यदि यो समयसीमाभित्र नभए त्यसपछि एमसीसी बोर्डले खारेजीको विषयमा छलफल गर्ने कार्यकारी अधिकृत बाहाले उल्लेख गरेका छन्। नेपालको तर्फबाट 28 फेब्रुअरीभित्र सम्झौता संसदबाट पारित नभए निरन्तरता दिने कि नदिने भन्ने बारे एमसीसी बोर्डले मार्चको बैठकमा छलफल गर्नेछ। सम्झौता अनुमोदन नभए $500 मिलियन को अनुदान सम्झौतालाई निरन्तरता नदिने बारे निर्णय लिने र त्यसपछि नेपालसँगको एमसीसीको सहकार्य अन्त्य हुने पत्रमा उल्लेख छ। संसदमा अघि बढाउने कि रोक्ने भन्नेमा सत्तारूढ दलहरूभित्र विवाद बढ्दै जाँदा प्रधानमन्त्री शेरबहादुर देउबा र सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी मुख्यालयलाई पठाएको पत्र सार्वजनिक भएको छ। पत्रमा देउबा र दाहालले एमसीसी पारित गर्ने वातावरण बनाउन 4-5 महिनाको थप समय मागेको देखिन्छ। तर त्यही कुरामा पनि दुवै पक्षले आफू अनुकूल व्याख्या गरेका छन्। प्रधानमन्त्री देउबा र दाहालले झण्डै 6 महिना अघि अर्थात् सेप्टेम्बरमा एमसीसीलाई पठाएको पत्र गठबन्धनबीच मतभेद बढ्दै जाँदा अहिले सार्वजनिक हुनुको खास अर्थ देखिन्छ। हुन त स्कटल्यान्डमा भएको जलवायु परिवर्तन सम्बन्धी सम्मेलनबाट फर्कँदा गत कार्तिकमै प्रधानमन्त्रीले पारित गर्ने गरी पत्र नै पठाएको बताएका थिए। तर लगत्तै माओवादी अध्यक्ष दाहालले कान्तिपुर समाचारसँग कुरा गर्दै सहमतिको प्रयत्न गर्न समय मागिएको भनेका थिए। हाम्रो चाहिँ कोलिसन पार्टनर्स छन्, त्यसको कुरा भइरहेछ। हामीहरू चाहिँ अब छिटै पत्रकार सम्मेलन गरेर हामी चाहिँ पास गराउने हाम्रो चाहिँ यो वचन मैले साइन गरेरै पठाएको छु त। आम जनतामा पनि यो विषय बडो चाहिँ जटिल जस्तो बन्न गएको छ। उहाँहरूलाई पनि विश्वासमा लिनु छ। अनि कुनै तरिकाद्वारा यसलाई परिमार्जन गर्न सकिने लेटर अफ एक्सचेन्ज इत्यादिबाट गर्न सकिने गर्नु पनि छ। हामी तत्काल यो गर्न सक्ने स्थितिमा छैन। हामीलाई समय चाहिन्छ। यो भाषाको पत्र हो। अहिले चुहाइएको पत्रमा देउबा र दाहालले सरकारमा सहभागी दल र सर्वसाधारणलाई समेत स्पष्ट पार्न केही समय थप लाग्ने भनिएको छ। सभामुखलाई संसदमा सम्झौता टेबल गर्न संयुक्त रूपमा आग्रह गर्ने सम्मको विषय पत्रमा उल्लेख छ। तर आफैले मागेको समय घर्किँदा पनि एमसीसी सदनमा पेश गर्ने वातावरण नबन्दा विषय झन जटिल बन्दैछ। अहिले पनि अडानहरू उस्तै छन्। गठबन्धन दल र अरू दल प्रतिपक्षीसँग पनि छलफल चाहिँ बढाइराख्नु भएको छ र हामीलाई लाग्छ कि अबको सदनमा यो एमसीसीलाई एउटा सम्झौता जुन छ यसलाई चाहिँ प्रस्तावलाई चाहिँ सदनमा लग्नको लागि सबैको सहमतिहरू जुटाउनको लागि सम्माननीय प्रधानमन्त्री अगाडि बढ्नु भएको छ र त्यो अनुसार सदनमा यसले प्रवेश पाउने सम्भावनाहरू देखिन्छ। त्यो सम्झौतामा केही वाक्य नमिलेको भए त्यहाँ संशोधन गरिन्छ। बाँकी करस्पोन्डेन्स भित्र जुन बिचमा भएको छ त्यो करस्पोन्डेन्स त्यो चाहिँ सम्झौताको
पार्ट भाग होइन। त्यो करेस्पोन्डेन्सहरू तत्कालीन सरकारले बेइमानी गरेर भ्रष्टाचार गरेको छ र अहिले पनि तपाईँले प्रधानमन्त्री सहित सत्तारूढ दलको नेताले अमेरिकालाई पत्र पठायो भनेको पनि यही निकासको निम्ति सहज हुने तरिकाले पत्र पठायो। नेताहरूले आफू अनुकूल व्याख्या गरेर एमसीसीलाई कसरी गिजोल्दैछन् भन्ने कुरा 6 महिना लुकाइएको पत्र अहिले सार्वजनिक हुनुले पनि प्रश्न पार्छ। यसको जवाफी पत्र पनि आइतबार नै सार्वजनिक भएको छ। आखिर यति धेरै विवाद र खिचातानीको विषय एमसीसीलाई किन बनाइदैछ? यसको प्रश्न जवाफ नेतृत्वले दिनु पर्दैन र? कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीले आउँदो फागुन 1 गतेबाट शैक्षिक संस्था सञ्चालन गर्न सरकारलाई सिफारिस गरेको छ। कोभिडका संक्रमितको संख्या घट्दै गएपछि सीसीएमसीको आज बसेको बैठकले स्वास्थ्यका मापदण्ड पालना गरी शैक्षिक संस्था सञ्चालनका लागि सरकारलाई सिफारिस गरेको हो। शैक्षिक संस्था सञ्चालन गर्दा 12 वर्ष पूरा भएका विद्यार्थीका हकमा नियमित र 12 वर्षभन्दा कम उमेरका विद्यार्थीका हकमा आलो पालो कक्षा सञ्चालन गर्न सीसीएमसीले भनेको छ। विद्यालयलाई त्यहाँ शर्तसहित फागुन 1 गतेदेखि भौतिक रूपमा सञ्चालन गर्ने गरी शिक्षा विज्ञान प्रविधि मन्त्रालयमा सिफारिस गरिएको छ। होइन, 12 वर्षभन्दा माथिका बालबालिकाहरूको अवस्थामा नियमित रूपमा र सोभन्दा कम उमेरका बालबालिकाको सम्बन्धमा आलो पालो गरी व्यवस्था मिलाउन हामीले सिफारिस गरेका छौँ। सवारी साधनमा हाल कायम रहेको जोर बिजोर प्रणाली भोलिबाटै लागू हुने गरी हटाउन गृह मन्त्रालयलाई सीसीएमसीले सिफारिस गरेको छ। नागरिकहरूको जनजीवनलाई अझ बढी सक्रिय प्रभावकारी बनाउनको लागि महत्त्वपूर्ण सुझावहरू सिफारिसहरू गरिएको छ, जसमध्ये तत्कालै भोलिदेखि नै लागू हुने गरी यो जुन सवारी साधनमा लागेको जोर बिजोरलाई हटाउन गृह मन्त्रालयमा सिफारिस गरिएको छ। पार्टी प्यालेसहरूमा जनस्वास्थ्यका मापदण्ड पालना गर्दै एक पटकमा कुल क्षमताको बढीमा 50% वा 100 जनामा नबढ्ने गरी सञ्चालन गर्न र खेलकुद कार्यक्रम सञ्चालन गर्दा कुल दर्शक क्षमताको 50% मात्र उपस्थित रहन पाउने पनि सीसीएमसीले सिफारिस गरेको छ। यसैगरी डान्स बार, दोहोरी, नाचघर, सिनेमा हल, जिमखाना, स्विमिङ पुल लगायत व्यवसाय पनि सुरक्षा मापदण्ड पालना गरी फागुन 1 गतेबाट सञ्चालन गर्न सीसीएमसीले सिफारिस गरेको छ। नेपालमा कोभिडका थप 1183 जना नयाँ संक्रमित थपिएका छन्। 6443 जनाको पीसीआर परीक्षण गर्दा 18.3% संक्रमण पुष्टि भएको हो। यसैगरी 2808 जनाको एन्टिजेन परीक्षण गर्दा 203 जनामा संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा कोभिडका 566 नयाँ संक्रमित फेला परेका छन्। यसैगरी कास्कीमा 56, कैलालीमा 52, धादिङमा 50 नयाँ संक्रमित थपिएका छन्। देशैभर 269 जनाको आइसियू र 46 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। संक्रमणकै कारण आज 11 जनाको मृत्यु भएको छ भने 8704 जना संक्रमण मुक्त भएका छन्। आज देशैभर सक्रिय संक्रमितको संख्या 45248 छ। काठमाडौँ उपत्यकामा मात्र सक्रिय संक्रमितको संख्या 21879 छ। सत्ता गठबन्धनलाई भाग पुर्याउन प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राई र कर्णालीका जीवन बहादुर शाहीले आज मन्त्री परिषद विस्तार गरेका छन्। राईले 8 जना थपेर 14 सदस्यीय जम्बो मन्त्री परिषद बनाएका छन्। कर्णालीमा भने फौजदारी अभियोगमा सजाय पाएका र प्रदेशसभा सदस्य समेत नरहेका व्यक्तिलाई मन्त्री बनाइएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले मन्त्री बनाएका कार्चेन लामा भनिने छिरिङदम दोल लामा फौजदारी मुद्दामा सजाय पाएका व्यक्ति हुन्। उनी प्रदेशसभाका सदस्य समेत होइनन्। प्रदेशसभा सदस्य नै नभएको व्यक्ति कुनै पनि प्रदेशमा अहिलेसम्म मन्त्री बनेका थिएनन्। तर सत्ता गठबन्धन दलको भागभण्डामा माओवादी केन्द्रले हुम्लाका लामालाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री बनाएको हो। अति महत्त्वपूर्ण व्यक्तिलाई सरकारमा ल्याउनै परे 6 महिनाका लागि मन्त्री बनाउन पाइने छिद्रलाई टेकेर संवैधानिक प्रावधानको अवमूल्यन गरिएको छ। फौजदारी अभियोगमा सजाय पाएका व्यक्तिलाई मन्त्री परिषदमा राख्नु जनमतको उपेक्षा र अपराधको राजनीतिक भएको
टिप्पणी भइरहेको छ। संविधान कुल्चनको साथै के भयो त भन्दा बिहेबार पनि मुलुकको निमित्त बढ्न पुग्यो। त्यो बिहेबार चाहिँ नेपाल सरकारले चाहिँ धान्न सक्दैन। धान्न नसक्ने भइसकेपछि के हुन्छ त भन्दाखेरि भोलि यो टाट पल्टिने अवस्था चाहिँ सिर्जना हुने हो कि कतै यो संहिताको कारणले अथवा यसको दुरुपयोगको कारणले। कर्णाली प्रदेशमा मुख्यमन्त्रीले आफ्नै दल काङ्ग्रेसका यज्ञबहादुर बिसी र हिमबहादुर साई, माओवादी केन्द्रका लामा र गणेश प्रसाद सिंह र एकीकृत समाजवादीका पदमबहादुर रोकायालाई मन्त्री परिषदमा थपेका हुन्। अब कर्णाली मन्त्री परिषदको सङ्ख्या 8 पुगेको छ। यस्तै प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले 8 मन्त्री थपेर मन्त्री परिषदको सङ्ख्या 14 पुर्याएका छन्। सत्ता भागबण्डा मिलाउन 7 वटा मन्त्रालयलाई फुटाएर 13 बनाइएको हो। मन्त्रालयको सङ्ख्या थप्नु भनेको व्यवहार बढाउनु हो र जनताले तिरेको करको चरम दुरुपयोग हो। 14 सदस्यीय जम्मो मन्त्री परिषदमा 1 मन्त्री र 1 राज्य मन्त्री मात्रै महिला छन्। सरकारमा नेपाली काङ्ग्रेसका 5 र माओवादी केन्द्रका 3 जना मन्त्री थपिएका हुन्। झापा, मोरङ, सुनसरी र उदयपुर थारू बाहुल क्षेत्र भए पनि 1 जना पनि थारू मन्त्री परिषदमा परेनन्। दलितको त प्रतिनिधित्व नै छैन। महिलाहरूको सहभागिता छ। अब अझै संविधानले सरकार बनाउने ठाउँ दिएकै छ त, त्यस कारणले गर्दाखेरि महिलाको सहभागिता थपिन्छ। यस्तै मध्य प्रदेशमा 1 जना राज्य मन्त्री थपिएका छन्। प्रशासनिक खर्च बढाउने र जनमतको अवमूल्यन हुने गरी प्रदेश सरकारले गठबन्धनको चित्त बुझाउन धमाधम मन्त्रालय विभाजन गर्ने र मन्त्री थप्ने गरेका छन्। यो क्रम कहाँ पुगेर रोकिन्छ यकिन छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा समु पोखरेलका साथ सुर्खेत सहकर्मी कमल पन्त र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। राजनीतिक लाभ हानिका लागि मन्त्रालय फुटाउने प्रदेश सरकार जनजीविकाको सवालमा कतिको केन्द्रित पाउनु भएको छ? जनताको आवाज। जनता केन्द्रित हुनुपर्ने ठाउँमा चाहिँ माथि नै प्रदेश केन्द्रित नेताहरू देखिन्छन्। जनताको आधारभूत आवश्यकता पुरा गर्न जुन पहिल्यै भएको मन्त्रालयले पुग्छ। जनतालाई चाहिँ बेललाई कागलाई बेल पाके हर्छन् बिचमा त भन्ने जस्तै हो। आफ्नो स्वार्थ पुरा गर्ने अनि त्यसपछि जनतालाई चाहिँ केही चासो नदिने। जनताले सोचे जस्तो सेवा सुविधा प्राप्त गरेको हामीले भोगेका छैनौँ। आफै कुर्सीमा कसरी बस्ने भन्ने विषयमा चलखेल गरे जस्तो लाग्छ। यसले चाहिँ जनतालाई आर्थिक भार पुर्याएको छ। दललाई कति पुर्याउने कसलाई के मिलाउने भन्ने हिसाब मात्र लागिरहेको छ। यो केही कामै गरेको देखि छैन खासै भन्ने पर्दाखेरि। दलीय हिसाबले फाइदा होला, भोलिका भविष्यहरू राम्रो देखिँदैन। पार्टीलाई भएको छ, व्यक्ति जनतालाई भएको छैन। प्रदेश सरकार पर्के हामीहरूलाई पिछो गरेको छैन। प्रदेश सरकारले मात्र मन्त्रालय फुटाउने, आफ्नो मन्त्री बचाउने, मन्त्री जोगाउने, जनताको लागि के गरिरहेको छ? केही गरेको छैन। सरकार खाने र प्रदेश फुटाउने र अरू केही जनजीविकाको लागि केही गरेकै छैन। मन्त्रालय विभाजन भएर केही पद पाउने मात्रै चाहिँ कामहरू भएका छन्। जनताका आशामाथि तुषारपात भएको छ। पार्टीको मात्रै स्वार्थका लागि चाहिँ लागेको देखिन्छ। मूल्य वृद्धिको कारणले गर्दाखेरि पनि जनता त्यसै पनि ढाड सेकिएको छ। पब्लिक भेहिकलकै कुरा गर्दाखेरि ठाउँ ठाउँमा तपाईँको शौचालयहरू इच एन्ड एभ्रिथिङ बनाइनु अहिले पनि जनताहरूलाई सस्ती छ नि। पेट्रोलियमको भाउ बढिरहँदाखेरि, खाद्यान्नको भाउ बढिरहँदाखेरि सरकारको त्यसतर्फ ध्यान जान सकेको छैन। कोरोनाले गर्दाखेरि व्यापार बिजनेस सबै ठप्प भएको अवस्थामा मन्त्रालय फुटाएर एउटा मन्त्रीलाई फेरि तलब दिएर राख्नु भनेको हामीलाई दोहन गर्नु हो, जनतालाई दोहन गर्नु हो। अस्पतालमा विशेषज्ञ चिकित्सकको पढाइ हुन्छ भन्दा नौलो लाग्ला। विश्वविद्यालय र प्रतिष्ठानमा मात्र विशेषज्ञ चिकित्सकको पढाइ हुँदै आएकोमा यस वर्षदेखि भने अस्पतालहरूमा पनि सुरु भएको छ। विशेषज्ञ चिकित्सक उत्पादन गर्न चिकित्सा शिक्षा आयोगले अस्पतालहरूमा DMMCH विषयको पढाइ सुरु गरेको हो। भक्तपुर क्यान्सर अस्पतालमा पहिलोपटक क्यान्सर सम्बन्धी DMMCH मेडिकल अन्कोलोजी विषयको पढाइ सुरु भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल मार्फत भक्तपुर क्यान्सर अस्पतालमा पढाइ सुरु गरिएको हो। क्यान्सरका बिरामीको किमोथेरापी दिएर उपचार गर्ने मेडिकल अन्कोलोजी विषयमा 2 जना अध्ययनरत छन्। यो बिरामीको उपचारमा संलग्न हुँदै पढ्ने विषय हो। यो अस्पतालमा विशेषज्ञ उत्पादनको लागि व्यवस्था गर्न वीर अस्पताल के NAMS अस्पताल वीर अस्पतालबाट MD मेडिकल अन्कोलोजी गरिसकेपछि MCH अध्ययन अध्यापन पहिलो पटक नेपालमा चाहिँ सुरु भएर
अध्यापन व्यवस्था भएको छ। हरेक दिन जस्तो चाहिँ बिरामीको उपचारमै संलग्न हुँदै बिरामीको उपचार कसरी गर्ने भनेर त्यही उपचारमै संलग्न भएर सिक्छौँ। लगायतको अन्य हाम्रो चाहिँ एकाडेमिक पढाइको कुराहरू भनेको चाहिँ प्रेजेन्टेसनहरू होइन, त्यो विधाहरूमा चाहिँ हाम्रो हरेक हप्तामा 2 दिन 3 दिन जस्तो चाहिँ सबै सरहरू सिनियर फ्याकल्टीहरू बसेर र आफ्नै अन्य कलिगहरू पनि बसेर त्यसमा चाहिँ डिस्कसनहरू अध्ययनहरू पनि हुन्छ। भक्तपुर क्यान्सर अस्पतालमा मात्र होइन, हेम्स अस्पतालमा क्रिटिकल केयर, नेपाल मेडिसिटी अस्पतालमा जीआई सर्जरी र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा सर्जिकल अन्कोलोजी विषयमा पढाइ सुरु भएको हो। उपेन्द्र देवकोटा मेमोरियल अस्पतालको न्युरोसर्जरी विषयमा भने यस वर्ष विद्यार्थी भर्ना भएनन्। 3 वर्षे कोर्सका लागि प्रति विद्यार्थी करिब 3 लाख रुपियाँ लाग्नेछ। चिकित्सा शिक्षा आयोगले नेसनल बोर्ड अफ मेडिकल स्पेशलिटिज कार्यक्रम अन्तर्गत अस्पतालहरूमा उपचारसँगै अध्यापन गराउने नेपालमै पहिलो कार्यक्रम हो। हस्पिटल फर एडभान्स मेडिसिन एन्ड सर्जरी, जसलाई हेम्स पनि भनिन्छ, त्यहाँ क्रिटिकल केयरको 1 सिट गरिकन यस वर्ष 4वटा सिटमा चाहिँ क्यान्डिडेटहरू भर्ना हुनुभएको छ। क्राइटेरियाले नहुने गरिकन र क्वालिटी प्रडक्टमा असर नहुने गरिकन त्यसलाई पनि सदुपयोग गरेर इन्स्टिट्युसन जुन इन्स्टिट्युसनमा कुनै स्पेसलाइज ट्रेनिङहरू भइरहेछ भने त्यो ठाउँमा ट्रेनिङ गर्दाखेरि एक हिसाबले रिसोर्स डेभलपमेन्टमा हेल्प गर्छ भन्ने हिसाबले नै यो कार्यक्रम आएको हो। वरिष्ठ चिकित्सकको रोबरमा काम गराएर सिकाउने यो पढाइ विद्यावारिधि सरहको हो। यसअघि यी विषय अध्ययनका लागि नेपाली विद्यार्थी विदेशी नबाध्य थिए। अस्पतालहरूमा स्पेशालिटिजका विषयहरूको अध्ययन अध्यापन सुरु हुनुले अब नेपालमा पनि क्रमशः अति विशेषज्ञ चिकित्सक उत्पादनमा सक्षम छ भन्ने पुष्टि हुनेछ। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा विनोद गोजुका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले किन समयमै रासायनिक मल खरिद गर्न नसकेको होला? ए निर्णय क्षमता नभएर, बी भारतकै मुख ताक्ने बानी, र सी किसानप्रति असंवेदनशील। जनमतको अन्तिम परिणाम यस्तो छ, ए निर्णय क्षमता नभएर मा 23%, बी भारतकै मुख ताक्ने बानी मा 16%, बी र सी किसानप्रति असंवेदनशीलमा 61% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। मुलुकभित्रकै अस्पतालमा विशेषज्ञ चिकित्सकको पढाइ सुरु हुनुलाई के भन्नुहुन्छ? ए चिकित्सा शिक्षामा उपलब्धि, बी पूर्वाधारमा सबल, र सी गुणस्तरमा गम्भीर बन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल संस्कृत विश्वविद्यालयमा अध्ययनरत विद्यावारिधिका विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन्। विश्वविद्यालय अनुदान आयोगले छात्रवृत्ति र अनुदानबाट वञ्चित गराएको भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। स्नातकोत्तर तह वा एमफिल सरहको कार्यक्रम कम्तीमा 5 वर्ष सञ्चालन गरेको विश्वविद्यालयले मात्र विद्यावारिधिको शैक्षिक कार्यक्रम सञ्चालन गर्न पाउने गरी कार्यविधि ल्याएपछि संस्कृत विश्वविद्यालयका विद्यावारिधिका विद्यार्थी प्रभावित भएका छन्। तल्लो तहको शैक्षिक कार्यक्रम सञ्चालन नभई विद्यावारिधिको कार्यक्रम सञ्चालन गरेको भन्दै विश्वविद्यालय अनुदान आयोगले छात्रवृत्ति र अनुदान रोकेको हो। पाइरहेको सुविधाबाट वञ्चित भएपछि संस्कृतका विद्यावारिधिका विद्यार्थी विरोधमा उत्रिएका हुन्। उनीहरूले कार्यविधि संशोधन गरेर भए पनि छात्रवृत्ति र अनुदान सुनिश्चित गर्न माग गरेका छन्। त्यस्ता विद्यार्थीको समकक्षता समेत त्रिभुवन विश्वविद्यालयले रोक्दै आएको छ। सरकारले विद्युतीय बस खरिद गरी काठमाडौँ उपत्यकामा सञ्चालन गर्ने निर्णय गरेको 3 वर्ष बित्यो, तर विद्युतीय बस सम्बन्धी नीति स्पष्ट नहुँदा 2 वर्षभन्दा बढी समय त्यसै खेर गयो। अहिले साझा यातायातले विद्युतीय बस खरिदको प्रक्रिया अघि बढाएको छ। यसै आर्थिक वर्षभित्र 40वटा बस ल्याउने साझाको तयारी छ। सरकारले साझा यातायातलाई बस खरिदका लागि 2 वर्ष अघि 3 अर्ब रुपैयाँ दिएको थियो, तर साझाले सरकारले भनेको समयमा बस ल्याउन नसकेपछि सरकार आफैले खरिद गर्ने भन्दै पैसा फिर्ता माग्यो। फेरि सरकारले खरिद गर्न सकेन र साझाले नै जिम्मा पायो।
पुनः जिम्मा पाए पनि पटक पटक बस खरिदको भाका सार्दै आएको साझाले यही आर्थिक वर्षभित्र बस खरिद गर्ने भएको छ। बस खरिदको लागि साझाले कम्पनी छनौट गरी सम्झौता समेत गरिसकेको छ। पहिलो चरणमा चैत तेस्रो सातासम्म 3वटा बस ल्याएर ट्रायल गर्नेछ भने साउनसम्ममा 40वटै बस ल्याएर सञ्चालन गर्ने साझाको तयारी छ। 40वटा बस खरिद प्रक्रियामा छौँ। अब त्यो बस हामीले सम्झौता पनि भइसकेको छ। बस 120 दिनमा 3वटा बस आउँछन् भनेदेखि बाँकी बस 37वटा बस 8 महिनाभित्र हामी चाहिँ 37वटा बस ल्याउँदैछौँ। भनेपछि टोटल बस चाहिँ 8 महिनाभित्र चाहिँ सबै आउँदैछ। एउटा बसको लागत 1 करोड 11 लाख रुपैयाँ लाग्नेछ। त्यसमा 5 वर्षको मर्मत खर्च प्रति बस करिब 1 करोड 33 लाख रुपैयाँ लाग्नेछ। पहिलो चरणमा 40वटा बस ल्याउने भनिए पनि 300वटै बस ल्याउने गरी साझाले प्रक्रिया अगाडि बढाएको छ। विद्युतीय बस सञ्चालनका लागि सरकारले पनि थप प्रोत्साहन गर्ने जनाएको छ। बिस्तारै पोल्युसन इमिसनहरूलाई घटाउनलाई चाहिँ अनि पब्लिक ट्रान्सपोर्टहरू चाहिँ डिजेल पेट्रोलहरूमा रिलायन्ट नहोस्, हामी पनि विद्युतीय हिसाबले चाहिँ अलिकति सेल्फ रिलायन्ट भइसकेको र निकट भविष्यमा हामी त्यसमा चाहिँ अब धनी हुने अवस्थामा रहेको हुँदा बिस्तारै पब्लिक ट्रान्सपोर्टहरू र प्राइभेट ट्रान्सपोर्टहरूमा पनि मन्त्रालयले चाहिँ इलेक्ट्रिक भेहिकलहरूलाई प्रायोरिटाइज गर्ने कुरा अब हाम्रो छलफलमा चलिरहेकै हुन्छ। नेपालमा वर्षेनी झण्डै 2 खर्ब भन्दा बढी पेट्रोलियम पदार्थ आयात गरिन्छ। यसको मुख्य हिस्सा यातायात नै हो। विद्युतीय बस सञ्चालनमा आउने हो भने इन्धन खपत कम गर्न त सकिन्छ नै, वातावरणीय प्रदूषण समेत कम हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ अञ्जना लामिछाने, काठमाडौँ। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। अर्थ र विकास। बेमौसमी वर्षाका कारण मध्य प्रदेशमा तयार पारेको काँचो इँटा नष्ट भएको छ। इँटा उद्योगबाट सरकारले कर असुल गरे पनि उद्योगमा भएको क्षतिको पूर्ति गर्ने प्रणालीको विकास नगरेका कारण इँटा उद्योगले वर्षेनी ठूलो क्षति बेहोर्दै आएका छन्। बेमौसमी वर्षाले तयार पारेर राखेको अवस्थाका काँचो इँटा नष्ट गरेको छ। गल्न नसकेको इँटाको माथिल्लो भागमा दाग देखिएर गुणस्तर कमजोर भएको व्यवसायीहरूले बताएका छन्। पानी परेर सबै नोक्सान गरिदियो। सरकारले यसमा कुनै चासो देखाइरहेको छैन। हामी ट्याक्स तिरिरहेछौँ, सबै गरिरहेछौँ, तर कुनै सुविधा हाम्रो यहाँ पाएको छैन। इँटा उद्योगमा भएको क्षतिपूर्तिका लागि बीमा गर्ने प्रणालीको विकास नगरेका कारण इँटा उद्योगले वर्षेनी ठूलो क्षति बेहोर्दै आएको छ। अरू चिजमा त क्षतिपूर्ति छ, इन्सुरेन्सहरू छ हैन, तर हाम्रोमा हामी त इन्सुरेन्स पनि तिर्छौँ, तर इन्सुरेन्समा त के उपलब्धि छैन। सरकारले इँटा व्यवसायको लागि अब कम्तीमा इँटाको बिमा गरिदिए राम्रो हुन्थ्यो र कर मिना गरिदियो भने झन् राम्रो हुन्थ्यो। मध्य प्रदेशका 8वटै जिल्लामा करिब 600 इँटा उद्योग छन्। एउटा उद्योगबाट वर्षेनी 40 देखि 50 लाख इँटा उत्पादन हुने गरेको छ। यसपालि भएको बेमौसमी वर्षाले प्रत्येक उद्योगमा 20 देखि 25 लाख बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डेका साथ रमेश ठाकुर, कलैया, बारा। भारतीय गायिका लता मंगेशकरको 92 वर्षको उमेरमा मुम्बई स्थित ब्रिज क्यान्डिक अस्पतालमा निधन भएको छ। भारत रत्नबाट सम्मानित स्वर कोकिला लताको आवाजमा सरगमको मिठास मात्रै होइन, भावना पनि अनुकरणीय रूपमा अभिव्यक्त हुन्थे। उनको स्वरले श्रोताको मनमा आफै चित्र कुदिरहन्छ, जीवन, प्रेम र दर्शनको गहिरो चित्र। यो गीतले भने जस्तै गुलजारको शब्दमा आर.डी. बर्मनले भरेको लयसँगै लता मंगेशकरले भूपिन्दर सिंहसँग किनारा फिल्ममा यो गीत गाउनु अघि नै उनले आफ्नो स्वरको पहिचान बनाइसकेकी थिइन्। लताले यो गीतमा आफ्नो स्वर मात्रै दिइनन्, त्यसलाई जीवन्त बनाइदिइन्। उनको आवाज नै उनको वास्तविक परिचय हो र त्यो अमर रहनेछ। लताले स्वर दिएका गीतले श्रोतालाई केवल प्रेम वा विछोडमा मात्रै साथ दिएनन्। केही गीत यस्ता पनि थिए जुन युद्धको मार्मिक सम्झना बने। भनिन्छ उनले गाएको ए मेरे वतन के लोगों
गीत सुन्दा भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूको आँखा रसाउँथे। भारत चीन युद्धको समयमा रचिएको त्यो गीत सारा भारतीयका लागि आफ्नो प्राण आहुति दिने सैनिकको सम्झना बन्यो। यस्तै उनले गाएको प्यार किया तो डरना क्या सुनेर अहिले पनि श्रोतामा प्रेमिल भावको उदय हुन्छ भने लुक्का छिपी सुन्नेहरूका आँखा आफ्नी आमालाई सम्झेर अहिले पनि भरिन्छन्। 7 दशक भन्दा लामो गायन यात्रामा उनले विभिन्न 36 भाषामा 30,000 भन्दा बढी गीतमा स्वर दिइन्। दक्षिण एसियामा नै मन पराइएको स्वर कोकिला लताले आफ्नो आवाज नेपाली भाषाका केही गीतमा समेत दिएकी छिन्। सन् 1929 मा इन्दौरमा जन्मिएकी लता आफ्ना 5 भाइ बहिनी मध्ये जेठी थिइन्। उनका बुवा दीनानाथ मंगेशकर पनि गायक तथा कलाकार थिए। उनले 5 वर्षकै उमेरमा बुवाका नाटकहरूमा गाउन र अभिनय गर्न थालेकी थिइन्। लताले कहिल्यै औपचारिक शिक्षा भने लिन पाइनन्। मराठी र संस्कृत उनले घरमै सिकिन्। यो संयोग नै मान्नुपर्छ माता सरस्वतीको उपनामबाट विभूषित स्वर साम्राज्ञी लता मंगेशकर सरस्वती पूजाकै दिन यो संसारबाट विदा भएकी छिन्। उनको नश्वर शरीर हामीबाट टाढा भए पनि उनका कालजयी गीतहरूमा उनी सधैँ अमर रहिरहने छिन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय क्रिकेट टिम 8 वर्ष लामो प्रतीक्षापछि T20 विश्वकप खेल्ने सपना बोकेर ओमान जाँदैछ। फागुन 6 गतेबाट सुरु हुने ग्लोबल छनौटका लागि टिमले स्वदेशको तयारी पूरा गरेको छ। पुबुदु दशानायकेको नेतृत्वमा दोस्रो पटक विश्वकप खेल्नेमा खेलाडी आत्मविश्वासी छन्। कप्तान सन्दीप लामिछाने भन्छन् पारस खड्काले छोडेको लेगेसीलाई निरन्तरता दिने जिम्मेवारी टिमलाई छ। स्वदेशको तयारी पूरा गरेको नेपाली टिम आगामी मंगलबार ओमान प्रस्थान गर्दैछ। टिममा सन् 2014 को डेब्यू विश्वकप खेलेका शरद भेसवाकर, पूर्व कप्तान ज्ञानेन्द्र मल्ल, प्रदीप एरी र जितेन्द्र मुखिया मात्र छन्। टिमको नेतृत्व गरिरहेका सन्दीप लामिछाने सहित पहिलो पटक राष्ट्रिय टिममा परेका विवेक यादव, लोकेश बम लगायतका धेरै खेलाडीले त्यतिखेर करियर नै सुरु गरेका थिएनन्। सधैँ कमजोरीका रूपमा रहेको ब्याटिङमा पनि यसपटक उल्लेख्य सुधार आएको छ। बलिङमा सधैँ अब्बल नै मानिएको नेपालको फिल्डिङ चुस्त छ। 2014 को मोमेन्टम थियो, त्यसलाई पनि अझै फेरि एक तरिकाले फेरि फिर्ता ल्याएर अब भनौँ न फेरि वर्ल्ड कप खेल्ने अब मेरो मात्रै होइन कि सबै पुरै नेपाली जनताहरूको चाहिँ एउटा चाहना छ र डेफिनेटली अब भनौँ न एउटा राम्रो टिम पाएको छ हामीले यो पालि। अहिले चाहिँ रेडी छन् कि सबैजना। अहिले र पहिलाको टिममा हामी क्वालिफाई हुँदाखेरिको कम्पेरिजन गर्ने हो भने त्यो बेला हामी कम्प्लिटली यतिको रेडी थिएनौँ। पहिला त्यति पावर हिटर्सहरू पनि थिएन हाम्रो टिममा। सो अहिले त्यो धेरै डिफ्रेन्स छ अहिलेको टिममा चाहिँ। नेपाल रहेको समूहमा ओमान, क्यानाडा र फिलिपिन्स छन्। प्रशिक्षक पुबुदु दशानायकेले नेपालका लागि सबैभन्दा बलियो विपक्षी ओमान भएको बताए। पछिल्लो समय उत्कृष्ट प्रदर्शन गरिरहेको ओमानले यसै वर्ष भएको T20 विश्वकपमा पनि राम्रो प्रदर्शन गरेको थियो। पुबुदु नेपाली टोली विश्वकपका लागि छनौट हुनेमा विश्वस्त देखिन्छन्। I think even I was surprised when I came in about 4-5 weeks ago to see one of these, like few of these talent that we have. I think we have a very good batting unit. Team-wise, we are fully settled. So I have full confidence that we can get through. And this is a super talented group and worked very hard. Recently जति पनि गेमहरू खेलिरहेको छौँ, एक दुईटा गेम यदि छोडिदिने हो भने आई थिङ्क डेफिनेटली अब भनौँ न त्यो सबै गेमहरूमा चाहिँ हामीले राम्रो नै गरिरहेको छौँ लास्टको 1-2 वर्षमा। र यो साइकलहरू जति पनि हामी खेलिरहेको छौँ, चाहे त्यो ODI होस् चाहे त्यो T20 होस्, सो डेफिनेटली त्यो सबैजना चाहिँ एउटा मोमेन्टमको साथमा अगाडि बढ्नेछौँ। नेपालले फागुन 6 गते घरेलु टोली ओमानसँगको खेलबाट आफ्नो यात्रा सुरु गर्नेछ। अर्को समूहमा आयरल्यान्ड, बहराइन, जर्मनी र UAE छन्। फाइनल पुग्ने दुई टिमले अक्टोबर-नोभेम्बरमा अस्ट्रेलियामा हुने T20 विश्वकपमा स्थान सुरक्षित गर्नेछन्। छनौट अघि नेपालले ओमान, आयरल्यान्ड र UAE सम्मिलित T20 सिरिज खेल्नेछ। युवा खेलाडीमा भएको क्षमता, सिनियरको अनुभव र पुबुदुको नेतृत्वमा नेपाल विश्वकप पुग्नेमा ढुक्क देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ प्रदीप लेखी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।